सन् 1950 को नेपाल भारत मैत्री सन्धि धारा 7 मा के छ? नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने, यो पढेर सुनाउँदा पनि मलाई चाहिँ पीडा हुन्छ, तपाईहरुलाई सुन्दा पीडा लाग्छ कि लाग्दैन थाहा छैन। भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्छ। तर नेपालीहरूलाई भारतमा समान व्यवहार कबुल गर्दैन। कहाँ छ देश? तपाईँ नेपाली बनाउनुहुन्छ, अङ्गीकृत नेपाली बनाउनुहुन्छ, तपाईँ वंशज नेपाली बनाउनुहुन्छ। तिमी संसदलाई नेपाली बनाउने अधिकार छ? तिमीले यो नागरिकता विधेयकले नेपाली बनायो कि बनाएन? कुन अधिकार छ तिमीलाई नेपाली बनाउने? तपाईँ यसरी नेपाली बनाउँदै हुनुहुन्छ भने सिक्किम के भयो, फिजी के भयो? अब तपाईँ जनताको कठघरामा तपाईको संसद पद विचाराधीन भयो कि भएन? अनि तपाईँ नेपाली जनताको अभिमत लिन बाँकी छ, नेपालको राष्ट्रिय स्वाधीनताको विषयसँग जोडिएको नागरिकता विधेयक पास गर्ने तपाईँ त्यही मुख लिएर भोट हाल्न माग्न जाने, अनि तिनै जनता तपाईलाई भोट हाल्ने। यो देशका जनता कहाँ छन्? पत्रकार कहाँ छन्? वकिल, डाक्टर, मास्टर कहाँ छन्? अनि राष्ट्रपतिजीले ऐतिहासिक कुराको बारेमा विचार गरौँ भन्दा त्यो राष्ट्रपति निरङ्कुश भएन। अब तपाईलाई अब रबर स्ट्याम्प बन्नुभयो तपाईले। राष्ट्रपति त्यो रबर स्ट्याम्प हो भने त्यसले कसरी पुनर्विचार गर्यो होला? रबर स्ट्याम्प सुरले सोध्छ, रबर स्ट्याम्पको दिमाग हुन्छ कि यो प्रतिनिधि सभाको दिमाग त छ? यो सरकारको दिमाग त छ? यी संसद सदस्य हुँ भन्नेहरू आफै 48 वटा 100 वटा संशोधनका प्रस्ताव राख्ने अनि त्यो जस्ताको तस्तै पारित गर्ने, यी कसका पाल्तु हुन्? यहाँले अत्यन्त महत्त्वपूर्ण गम्भीर विषय उठान गर्नुभयो, गम्भीर सवालहरू उठान गर्नुभयो। विश्वभरिबाट हेरिरहनु भएका नेपालीहरूको चासो, तपाईसँग एउटा प्रश्न हुन सक्छ, जिज्ञासा हुन सक्छ। जस्तै यो परिप्रेक्ष्यमा जसरी दोस्रो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको छ, यो अवस्थामा राष्ट्रपतिसँग विशेष गरी कानुनकै कुरा होला, के छन् कानुनी अधिकारहरू, उहाँले कसरी अगाडि बढ्नुपर्छ? राष्ट्रपतिले त्यसमा जो कानुनविदहरूले आफ्नो तर्क राखेका छन्, सेना प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर, के छ यी विषयहरूमा? अब फेरि पनि संविधानको धारा 113 को उपधारा 4 दोस्रो चोटि हिमाल अनलाइन टिभी। विश्वभरिका नेपालीहरूले नागरिकता विधेयकको विषयमा बडो गम्भीरताका साथ चिन्ता व्यक्त गरिरहनु भएको छ। राष्ट्रपतिले पुनर्विचारको लागि फिर्ता पठाइदिएको विधेयक दोस्रो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाले जस्ताको तस्तै पारित गरिसकेपछि यति बेला आम नागरिकहरूले प्रश्न सोधिरहनु भएको छ, जिज्ञासा राखिरहनु भएको छ। यो अवस्थामा राष्ट्रपतिको अबको भूमिका के रहन्छ? यी यावत प्रश्नहरूलाई सम्बोधन गर्दै यो विषयमा आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता कानुनविद विष्णु भट्टराईसँग। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यो नागरिकता विधेयकको विषयमा विश्वभरिका नेपालीहरूले र यहाँहरू जस्तो एउटा राष्ट्रप्रेमी व्यक्तित्वहरूले यो राष्ट्रको विरुद्धमा रहेको छ, यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नु हुँदैन भनेर आवाजहरू उठिरहेका छन्, धारणाहरू प्रस्तुत भइरहेका छन्। यो सन्दर्भमा चाहिँ यो गठबन्धनको सरकारले यसलाई जसरी प्रमाणीकरण गर्नको लागि राष्ट्रपतिलाई दबाब दिन खोजिएको देखियो। यसको कानुनी पाटालाई केलाएर हेर्दाखेरि चाहिँ सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ। यो अवस्थामा सरकार कामचलाउको रूपमा गइसकेको छ, केयरटेकर गभर्नमेन्टको रूपमा गइसकेको छ। यो अवस्थामा सरकारले विशेष गरी यो एउटा राष्ट्रियतासँग जोडिएको विषयमा यसरी कामचलाउ सरकारले यसलाई प्रमाणीकरण गर्न पाउँदैन, संसदले अनुमोदन गराउन पाउँदैन। यो कामचलाउ सरकार हो र निर्वाचनको मिति घोषणा गरिसकेपछि कानुनले के भन्छ भने यो संसद विघटन हुनुपर्ने हो। संसद पनि चलिरहेको छ। राष्ट्रपति जस्तो एउटा गरिमामय पद, जसरी राष्ट्रपतिले 15 बुँदासहित सुझाव दिएर संसदमै फिर्ता पठाइदिनु भयो,
त्यो उहाँको सुझावलाई पनि कुल्चेर व्यवस्था गरेर साँच्चै नै भन्ने भने अमर्यादित ढङ्गबाट फेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाले जस्ताको जस्तै अनुमोदन गरेको अवस्था छ भनेपछि यो अहिलेको जे सरकारको काम कारबाही छ यो कानुनसँग जोडिएको विषय हो कि अथवा के हो भट्टराई सर? धन्यवाद। अहिले पछिल्लो पटक विजय चौथाईवालाको रक्षाबन्धन र भर्खरै पुष्पकमल दाहालजीको भारतीय सत्ताधारी पार्टी बीजेपीका अध्यक्ष जगत प्रसाद नड्डाजीसँग अजित डोभालसँग भेटघाट पछिको नागरिकता विधेयक त्यो पनि फास्ट ट्र्याकबाट आउने र त्यसलाई जस्ताको तस्तै संसदले पारित गर्ने, संसदमै रहेका यिनै राजनीतिक दलका मान्य सदस्यहरूले लगभग 100वटा संशोधनका प्रस्तावहरू राख्दै पनि त्यसमाथि पनि छलफल नगर्ने र त्यसको आधार चाहिँ यो 2075 सालदेखि संसदको विचाराधीन रहेको विषय हुँदा अब यसमा बढी छलफल गर्नु पर्दैन भनेर राष्ट्रपतिकोमा पठाउने काम, यी सम्पूर्ण कुराले गर्दाखेरि नेपालको संसदका यिनीहरूको वैधानिकता संवैधानिकताको बारेमा समय रह्यो भने कुरा गरौँला, तर नेपालको संसदका संसद सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले 48 जना संसद सदस्यले लगभग 100वटा सुझाव त्यसमाथिको संशोधनको सुझाव जे दिएका छन् तिनीहरूलाई अनदेखा गरेर नागरिकता जस्तो विधेयक पारित हुन्छ भने यी संसद सदस्य भएका चाहिँ के गर्छन्? यी पार्टीका झोले अथवा पार्टीले जे भन्यो त्यही गर्ने भन्ने हुँदा यिनीहरूले त्यो संशोधनको प्रस्ताव किन राखेको? अब एउटा यो। हजुर हजुर। अब राष्ट्रपतिजीले 2-3वटा कुरा म हिमाल अनलाइनलाई निवेदन गरौँ प्रदीपजी, यो संविधानका सर्जक हुँ, निर्माता हुँ भन्नेहरूले यो संविधानको धारा 61 को 3 मा के लेख्नुभयो भने राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, यो संविधानको पालन र संरक्षणद्वारा राष्ट्रिय एकतालाई मजबुत बनाउनेछ भनेर तपाईले संविधानको धारा 61 को 3 र 4 मा लेख्नुभयो। राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन पनि गर्नु पर्यो, यो संविधानको पालन पनि गर्नु पर्यो तपाईले लेख्नु भएको। र यो संविधानको धारा 113 को उपधारा 3 ले के लेख्यो भने अर्थ विधेयक बाहेक राष्ट्रपतिले आफू समक्ष प्रस्तुत हुन आएका विधेयकहरूमा त्यसलाई पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेमा त्यसलाई पुनर्विचार गर्नका लागि उत्पत्ति भएको सदनमा 15 दिनभित्र फिर्ता पठाउन सक्नुहुन्छ। मैले संविधानको धारा 61 को कुरा निवेदन गरेँ हिमाल अनलाइन। हजुर हजुर। त्यसै गरेर 113 को 4 पनि निवेदन गरेँ। यो संविधानको व्यवस्था यो संसदलाई थाहा छ कि छैन, यो सरकारलाई थाहा छ कि छैन? म त आक्रोशका साथ भन्छु यो सरकार संविधान बमोजिमको सरकारै होइन, यो त चोलेन्द्र शमशेरजीले बनाइदिएको परमादेशको सरकार हो, यो नेपाली जनताको सरकार होइन। म आम संसारमा आक्रोश अभिव्यक्त गरेर भन्दैछु नेपाली जनताले वर्तमान गठबन्धनलाई तपाई सरकार चलाउनुस् भनेर नेपाली जनताले म्यान्डेट दिएको छैन, अनुमोदन गरेको छैन, मत दिएको छैन। तपाई चोलेन्द्र शमशेर लगायतका 4-5 जना न्यायाधीशले बनाइदिएर तपाई सरकार भएको, तपाई यसमा नेपाली जनताको तपाईलाई अनुमोदन छैन। संवैधानिक कानुनी व्यवस्थाको कुराकानी गर्ने हो भने सर्वोच्चले त्यसरी परमादेश जारी गर्न पनि मिल्दैन सरकारको सम्बन्धमा। यो कुरालाई फेरि कुरा गरौँला। अहिले नागरिकताकै बारेमा मैले निवेदन गरेँ। हजुर हजुर। त्यसैले नागरिकता हरेक नेपालीको चासोको विषय हो, यो सरकार नै नेपाली जनताले बनाएको होइन, त्यसकारण यो जनताको प्रतिनिधि होइन भने। अब अर्को मैले संविधानको धारा 113 को उपधारा 3 तपाईलाई निवेदन गरेँ, पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेमा राष्ट्रपतिले उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्छ। अब राष्ट्रपतिले फिर्ता पठाउनु भो, एक थरी यी गणतन्त्रवादीहरू, यी निकृष्टतमहरू के भन्छन्? राष्ट्रपति त रबर स्ट्याम्प हो,
संसदले पारित गरेको कुरा त्यो तल र माथि भन्ने को हो भन्छन्। अब ठिक छ, तपाईले भनेकै हो, राष्ट्रपति रबर स्टाम्प नै हो। रबर स्टाम्पले पुनर्विचार गर्न सक्छ। 113 को 3 मा त राष्ट्रपतिले पुनर्विचार गर्यो भने पठाउन सक्ने रहेछ। रबर स्टाम्पले पुनर्विचार, रबर स्टाम्पसँग गिदी हुन्छ भने के भन्या त यो खास गरी? यसैले प्रदीपजी यो हाँस्ने कि दुःख मान्ने कि पीडा व्यक्त गर्ने, राष्ट्रपतिलाई तपाईले के भन्नुभयो? अर्थ विधेयक बाहेक भनेपछि तपाईले अर्थ विधेयकमा चाहिँ पुनर्विचार गर्न पाउनुहुन्न। त्यो चाहिँ जस्ताको तस्तै प्रमाणीकरण गर्नुपर्छ। हजुर हजुर। तर अरु चाहिँ तपाईले प्रमाणीकरण गर्नुपर्छ भन्नुभयो तपाईले मलाई। र तपाई संसद सदस्य को हो? तपाई संसद सदस्यले भोट दिएर म राष्ट्रपति भएको होइन, म तपाईको राष्ट्रपति होइन। अब मैले पुनर्विचार गरेँ भने तपाई मलाई नियुक्ति गर्ने, मलाई मतदान गर्ने पार्लियामेन्ट, त्यसमा तपाईको नैतिक उत्तरदायित्व छ कि छैन? अब मैले पुनर्विचार गर्न पठाएँ त तपाईले मलाई पुनर्विचार गर्ने अधिकार छ भन्नुभयो संविधानले। मैले त्यो संविधानको धारा 113 को 3 पालना गरेँ भने तपाई मलाई गाली र निन्दा गर्ने को हो? तपाई संविधानको पालना तपाईले गर्नुभयो कि राष्ट्रपतिजीले गर्नुभयो? संविधानको पालना त राष्ट्रपतिले गर्नु। संविधानमा लेखेको कुराको पालना गर्दा तपाई आफैले रोजेको राष्ट्रपतिको निन्दा गर्नुहुन्छ भने तपाईले गणतन्त्रको सम्मान गर्न त जान्नुभयो? कस्तो रहेछ यो गणतन्त्र? राष्ट्रपतिले उहाँको अधिकार मात्र सदुपयोग गर्नु भएको हो। अझ त्यसो भन्दा पनि तपाईले राष्ट्रपतिले आफ्नो संवैधानिक दायित्वको निर्वाह गर्नुभयो। अब यसलाई अलिकति जस्तै राष्ट्रपतिको अहिलेको परिप्रेक्ष्यमा उहाँको भूमिका, कानुनी अधिकार के छन्, यो विषयमा म आउँछु। त्योभन्दा अगाडि नागरिकता विधेयक आज जसरी एउटा राष्ट्रियताको, देशसँग जोडिएको मुद्दा बनेको छ, यस्तो प्रकारको मुद्दाहरूमा चाहिँ जब आम नेपाली नागरिकले प्रश्न उठाउँछन्, यसका बौद्धिक अथवा जानकार व्यक्तिहरूले यो विषयमा प्रश्न उठाउँछन्, यस्तो विषयमा चाहिँ जनताको बीचमा गएर छलफल गर्नुपर्छ कि पर्दैन? यस्ता विषयहरूमा बढी आलोचना भयो, बढी टिक्का टिप्पणी भयो भने त्यसको अर्को प्रावधान पनि होला, जनमत संग्रहको पनि कुराकानी होला। यो विषयमा जनताको बीचमा गएर छलफल गर्नुपर्छ कि पर्दैन? हालाकि प्रश्न उत्तर गर्नु नै वास्तवमा स्वाभाविक हुन्छ। म यो विषयमा आउने नै थिएँ, त्यो नआइकन साध्य छैन, आउनै पर्छ। तर राष्ट्रपतिले संविधानको धारा 113 को 3 पालना गर्नुभयो। आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्नु भए अनुसार यो राष्ट्रिय महत्त्वको विषय होइन। नागरिकता विधेयक राष्ट्रिय महत्त्वको विषय होइन? होइन। यो त्यो भन्दा पनि विशिष्ट सम्प्रभुताको विषय हो। अब अहिले यो संविधानको पालना गर्नु संविधानको मौलिक कर्तव्य र हक अन्तर्गत यो संविधानको पालना गर्नु प्रत्येक नेपालीको कर्तव्य हुन्छ भनेको छ, नागरिकको कर्तव्य हुन्छ भनेको छ। हरेक संविधानमा यो संविधानको पालना गर्नु नागरिकको कर्तव्य हुन्छ त भन्छन्, तर संविधान परिवर्तन भइरहेछ नि। नागरिकले संविधानको पालना गरे भए त परिवर्तन हुँदैन। यसै कारणले गर्दा त्यो चाहिँ राष्ट्रिय विषय होला। जस्तो उदाहरणका लागि, सजिलोको लागि, हिजो हामीले राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर राष्ट्रिय गान भन्थ्यौँ। अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्छौँ। त्यसैले राष्ट्रिय महत्त्वको विषयहरू चाहिँ परिवर्तन हुँदो रहेछ, सम्प्रभुता चाहिँ परिवर्तन हुँदैन। यसै कारणले नागरिकता भनेको तपाईले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भनेपछि प्रदीप धामी नेपालको सम्प्रभु सम्पन्न नेपाली नागरिक हो। प्रदीप धामी यो देशको राष्ट्रपति हो, प्रधानमन्त्री हो, संसद सदस्य हो, डाक्टर, वकिल, पत्रकार, मास्टर, सबै कुरा। किनभने प्रदीप धामी अथवा नागरिक सम्प्रभुता हो।
अहिले तपाईले राष्ट्रियतामाथि होइन सम्प्रभुता सुम्पिने काम गर्नुभएको छ। कसरी? 1950 को सन्धिको दफा 6 अथवा त्योभन्दा अगाडि म तपाईलाई 4 वटा उदाहरण दिन्छु। विषय त्यस्तै छ, क्षमा प्लिज कृपया। तपाईले पछिल्लो पटक 2019 सालमा नेपालको संविधान बनाउनु भयो र त्यसको धारा 7 मा के लेख्नुभयो? आम नेपाली जनताले ध्यान दिउन्, सुनुन् र हिमाल अनलाइन टेलिभिजन मार्फत हामी खराब छौं भने जनताले सुझाव दिउन्। मेरो हिमाल अनलाइन मार्फत आम नेपाली जनता समक्ष निवेदन हो। 2019 को संविधानको धारा 7 मा तपाईले के लेख्नुभयो? यो संविधान जारी हुँदाका बखत नेपालमा स्थायी वासस्थान भएको देखाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ। 2019 मा लेख्नुभयो। भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्छ भनेर उल्लेख गर्यो। एउटा कुरा भने म व्याख्या निवेदन गरौँला। अब 2047 मा फेरि संविधान आयो, परिवर्तन भयो। 2019 को संविधान हट्यो, निर्दल गयो, बहुदल आयो, के भयो। अब फेरि यसको धारा 8 मा नेपालमा स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछन् भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्छ भन्यो 47 मा। अब 2063 मा फेरि संविधान परिवर्तन भयो। त्यसको धारा 8 मा के भन्यो भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम प्राप्त गर्ने मान्छे नेपालको नागरिक हुन्छन् भन्दै यसको उपधारा 5 मा के भन्यो भने यो संविधानमा व्यवस्था भए अन्तर्गत एकचोटि निवेदन दिएर नागरिक हुन पाउँछ भनेर लाखौं लाख निवेदन दिने, देशभरि अझ फारबिसगञ्ज रक्सोलमा पनि नागरिकता टोली गयो। तेस्रो कुरा, अब चौथो, अहिले यो जुन 72 आयो यसको धारा 11 मा के भन्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। 4 वटा तपाईले संविधान, मैले संविधानको निवेदन गरेँ। यो संविधान प्रारम्भ हुँदाका बखत भनेर 2019 सालमा तपाईले यो संविधान ल्याएपछि 2047 मा फेरि यो संविधान प्रारम्भ हुँदाका बखत भन्नुभयो। गर्दा गर्दै 2072 मा आइपुग्दा 53 वर्ष भएछ। हरेक चोटि संविधान प्रारम्भ हुँदाका बखत नेपालमा बसोबास गर्न को आउँछ? मलाई भन्नुस्। हामी नेपाली बाहेक, नेपाल भन्दा बाहिरका एकैछिन म निवेदन गर्ने अनुमति चाहन्छु र प्रश्नलाई सम्मानपूर्वक सम्बोधन गर्ने पनि अनुमति चाहन्छु। नेपाल राष्ट्रको एकीकरण भएपछि विक्रम सम्वत 1825 देखि तपाई हाम्रा बुवा आमा जिजु बाजे च्याब्जु पराजु अथवा तपाई हाम्रा छोरा नाति पनाति कहाँबाट आउँछन्? अनि यो संविधान प्रारम्भ हुँदाका बखत स्थायी बसोबास गर्ने भनेको 2019 मा प्रदीप धामी नेपालमा स्थायी बसोबास गर्दो रहेछ भने 2047 मा संविधान आउँदा नेपालमा स्थायी बसोबास गर्न को आयो? को आयो र नेपाली भन्नुहुन्छ तपाई? अब यो कसरी आयो म तपाईलाई मेरो समाधान अथवा मेरो कुरा म तपाई मार्फत, हिमाल अनलाइन मार्फत आम नेपाली जनतालाई निवेदन गर्ने अनुमति चाहन्छु। सन् 1950 को नेपाल भारत मैत्री सन्धि को दफा 6 भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ भनी सम्पूर्ण नेपालको विकास, ठेक्का र उन्नतिमा भारतको उपनिवेश धारा 6 निवेदन गरेँ मैले। धारा 7 निवेदन गर्दैछु। धारा 7 मा के छ?
नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने, यो पढेर सुनाउँदा पनि मलाई चाहिँ पीडा हुन्छ, तपाईहरुलाई सुन्दा पीडा लाग्छ कि लाग्दैन थाहा छैन। भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्छ। तर नेपालीहरूलाई भारतमा समान व्यवहार कबुल गर्दैन। कहाँ छ देश? सन् 1950 को नेपाल र भारत बीच भएको मैत्रीपूर्ण सन्धिको धारा 7 अनि भारतीयलाई निवास, सम्पत्तिको भोग, यो भएपछि राजा महेन्द्रको टाइममा 2020 मा त नागरिकता ऐन ल्याइयो। नागरिकता ऐन ल्याएर के भनियो? सन् 50 को सन्धि त छँदैछ भने होइन। सन् 50 को सन्धिको कुरा आफ्नो ठाउँमा जेसुकै छ, नेपालको नागरिक भन्दा बाहेक अरूले सम्पत्तिको स्थायी भोग गर्न पाउँदैन, घर जग्गा जमिन किन्न पाउँदैन, अनि स्थायी निवास पनि पाउँदैन भनेर अब 2020 को नागरिकता ऐन आयो। अहिले भर्खरै म एउटा यो प्रायोजित अखबारहरू हेर्दै थिएँ, अहिलेसम्म 3 लाख अङ्गीकृतलाई दिएछ, 5 लाख कसलाई दिएछ भने भन्नुको तात्पर्य नेपालमा स्थायी बसोबास गर्न कहाँबाट आउँछ? सन् 50 को सन्धिले त पारीबाट नै आउँछ। कहाँबाट आउँछ? 1 अर्ब 39 करोड जनसङ्ख्या भएको भारत, 13 करोड जनसङ्ख्या भएको बिहारबाट आउँछ। नभए को नेपालमा यो संविधान लागू हुँदाका बखत स्थायी बसोबास गरेको? कसलाई भनेको तपाईले? राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ। तपाईले नेपाली नागरिकलाई अङ्गीकृत बनाउनुहुन्छ, तपाई जन्मसिद्ध बनाउनुहुन्छ, तपाई वंशज बनाउनुहुन्छ, तपाई अस्थायी बनाउनुहुन्छ। नेपाली अस्थायी हुन्छ? अङ्गीकृत हुन्छ नेपाली? जब तपाई हामी यो मुलुकका 1825 देखिका नेपालीहरू छौं भने यो संविधान लागू भएपछि को आयो मलाई भन न, र तिमी नागरिकता बनाइरा छौ। अनि यो संविधान तपाईले बनाउनु भएको यो संविधानको धारा 10 नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। म बुझ्नका लागि निवेदन गर्छु, वकिलहरूको भाषा यस्तै हुन्छ। तपाईले के भन्नुभयो? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्नुहुन्न। तपाई नेपाली बनाउनुहुन्छ, अङ्गीकृत नेपाली बनाउनुहुन्छ, तपाई वंशज नेपाली बनाउनुहुन्छ, तपाई मानार्थ नेपाली तपाई नेपाली बनाउने हो। यो नागरिकता विधेयकले नेपाली बनायो कि बनाएन? नेपालीलाई नेपालको नागरिकताको प्रमाणपत्र दिने हो तिमी सरकार, तिमी संसद, तिमी संसदलाई नेपाली बनाउने अधिकार छ। तिमीले यो नागरिकता विधेयकले नेपाली बनायो कि बनाएन? कुन अधिकार छ तिमीलाई नेपाली बनाउने? हो, तपाई यसरी नेपाली बनाउँदै हुनुहुन्छ भने सिक्किम के भयो? फिजी के भयो? होइन भने यो संविधान लागू हुँदाका बखत नेपालमा स्थायी बसोबास गर्ने भनेपछि अनि 2019 को संविधान लागू हुँदाका बखत यो स्थायी बसोबास गर्ने, अनि 2047 को हुँदा म बसोबास गर्ने, अनि 63 को हुँदा ऊ बसोबास गर्ने, 72 को हुँदाखेरि त्यो बसोबास गर्ने कहाँबाट आउँछ? यो राष्ट्रियताको कुरा हो कि यो देशको सम्प्रभुताको कुरा हो? अब प्रदीप जी, तपाई नेपाली नागरिक भएपछि यो देशको राष्ट्रपति, प्रधानमन्त्री जे होस् हुन पाउनुहुन्छ। तपाईले मतदान गरेपछि म राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु। यो संविधानले भन्यो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली नागरिकमा निहित रहन्छ। अनि सम्प्रभु सत्ताको प्रयोग गर्नका लागि बाहिरबाट मान्छे ल्याउने तपाई होइन। भर्खरै पुष्पकमल दाहालले मधेसतिर गएर के भने? 7 लाख नेपालीहरूलाई न्याय भयो। कहाँबाट आएका थिए ती नेपाली? प्रदीप धामीका नाति पनाति थिए कि जिजुबुवा हजुरबुवा थिए कि कहाँ थिए? बडो गम्भीर कुरो आयो त। यो गम्भीर कुरो होइन, यो राष्ट्र समाप्त गर्ने हो यो गणतन्त्रले। यो नागरिकता विधेयक राष्ट्र समाप्त गर्नको निमित्त आएको? निश्चित रूपमा होइन भने
यो संविधान जारी हुँदाका बखत नेपालमा स्थायी बसोबास गर्ने भने मलाई देखाउनुस् न कहाँबाट आयो ती? भारतबाट आएन भने कहाँबाट आयो? तपाईँ हामी त धेरैचोटि भने मैले विक्रम सम्वत 1825 नेपाल राष्ट्रको निर्माण हुँदादेखि हामी छौँ। अब अहिलेको यिनीहरूले बनाएको संविधान, यसको धारा 267 एकचोटि म तपाईँलाई निवेदन गर्छु नेपाली सेनाको बारेमा। कृपया। राष्ट्रिय एकताको प्रतीक प्रवर्धन गर्न, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनताको रक्षा गर्नु नेपाली सेनाको संवैधानिक दायित्व। यसले स्वाधीनता रक्षा हुन्छ। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीजीले सेनाका पदाधिकारीहरू वर्तमान कि निवर्तमान के उनको नि अखबारमा आएको हेरे हो मैले, उनीहरूसँग बसेर कुरा गर्नुभयो, छलफल गर्नुभयो, करिब 80 जना भन्ने कुरा छ, गर्नुभयो। र अर्को कुरा के हो भनेदेखि यो संविधानको प्रस्तावना नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी। यसले स्वाभिमान अक्षुण्ण राख्यो। यस कारणले गर्दाखेरि अब तपाईले भर्खरै निवेदन गर्नुभए अनुसार यो राष्ट्रियताको मात्रै प्रश्न होइन, यो सम्प्रभुताको सम्प्रभुता। देश रह्यो भने गणतन्त्र चलाउनुहोस्, राजतन्त्र चलाउनुहोस्, लोकतन्त्र चलाउनुहोस्, निरङ्कुश चलाउनुहोस्, जेसुकै चलाउनुहोस्, तर तपाईँ सम्प्रभुताको सौदा गर्दै हुनुहुन्छ। हजुर हजुर। अब संसदको चुनावको कुरा गर्नुभयो आदरणीय पत्रकार महोदयले। तपाईँले भन्नुभयो म मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव लड्न जान्छु, प्रदेश सभाको चुनाव जे गर्छु भनेपछि अब तपाईँ जनताको कठघरामा तपाईँको संसद पद विचाराधीन भयो कि भएन? अनि तपाईँ नेपाली जनताको अभिमत लिन बाँकी छ। नेपालको राष्ट्रिय स्वाधीनताको विषयसँग जोडिएको नागरिकता विधेयक पास गर्ने तपाईँ त्यही मुख लिएर भोट हाल्न माग्न जाने, अनि तिनै जनता तपाईँलाई भोट हाल्ने। यो देशका जनता कहाँ छन्? पत्रकार कहाँ छन्? वकिल, डाक्टर, मास्टर कहाँ छन्? अब अर्को कुरा, आदरणीय पत्रकार महोदयले भन्नुभयो, राष्ट्रपतिज्यूले सुझाव दिनुभयो 13, 14, 15वटा भनेर। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट नागरिकता विधेयक बारे हामीले राष्ट्रपतिजीलाई ज्ञापन पत्र दिएकै हो। र त्यो ज्ञापन पत्रको मसौदा गर्ने मान्छे पनि मै हो। त्यो ज्ञापन पत्रमा हामीले भन्यौँ, यो अहिले जे कुरा मैले तपाईँलाई निवेदन गरेँ सन् 50 को सन्धिदेखिको कुरा र यसरी तपाईँले रोटी र बेटीको रूपमा त्यो पनि कुरा गरौँला भन्दाखेरि अनि राष्ट्रपतिजीले एक दफामा लेख्नुभयो, नागरिकताको बारेमा ऐतिहासिक कुरालाई विवेचना गरौँ। सन् 50 को सन्धि जस्ताको तस्तै लागू गर्नुभयो भने यो संविधान लागू भएपछि भनेर तपाईँले नेपाली बनाउँदै जानुभयो भने, नेपालीलाई नागरिकताको प्रमाणपत्र दिनुभयो भनिरहेको छैन म, तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। नेपाली बनाउँदै जानुभयो भने अनि देशको सम्प्रभुता कहाँ रहन्छ भनेर राष्ट्रपतिजीले भन्नुभयो। ऐतिहासिक महत्त्वलाई विचार गरौँ। अनि तपाईँले 63 मा गाउँ गाउँमा नागरिकता टोली फारबिसगञ्जसम्म कहाँ पुर्याउनु भयो। यही संविधान लागू हुँदाखेरि पनि महन्त ठाकुर र उपेन्द्र यादव, राजेन्द्र महतो जस्ताहरूले त हामीलाई साथ दिन आऊ भनेर सीमा नाकामा धर्ना बसेर पारीबाट मान्छे आह्वान गरेर हाम्रो आन्दोलनमा सहभागी हुन आऊ, मर्यो भने 50 लाख दिन्छु भन्ने यिनै होइनन्? अनि त्यही आधारमा बनेको होइन यो संविधान। अनि राष्ट्रपतिजीले ऐतिहासिक कुराको बारेमा विचार गरौँ भन्दा त्यो राष्ट्रपति निरङ्कुश भएन अब तपाईँलाई। हजुर हजुर। अब रबर स्ट्याम्प भन्नुभयो तपाईँले। एकछिनलाई मान्नुहोस्, म विष्णु भट्टराई बोलिरहेको छु। विष्णु भट्टराईको शालिग पनि बनाउन सकिन्छ। शालिगलाई त भोक लाग्दैन नि, खाँदैन नि शालिग। म त खान्छु, मलाई त भोक लाग्छ। त्यसैले राष्ट्रपति त्यो रबर स्ट्याम्प हो भने त्यसले कसरी पुनर्विचार गर्यो होला? रबर स्ट्याम्प सुरले सोध्छ, रबर स्ट्याम्पको दिमाग हुन्छ कि यो प्रतिनिधि सभाको दिमाग त छ? यो सरकारको दिमाग त छ? यी संसद सदस्य हुँ भन्नेहरू आफै 48 वटा 100 वटा संशोधनका प्रस्ताव राख्ने अनि त्यो जस्ताको तस्तै पारित गर्ने, यी कसका पाल्तु हुन्? नेपाली जनताको हो। यसै कारणले गर्दाखेरि राष्ट्रियतासँग होइन सम्प्रभुतासँग जोडिएको विषय र संसदको चुनाव भएपछि तपाईँ ल्यामडक
अब कुनै काम गर्न पाउनुहुन्न तपाईँले राष्ट्रलाई दूरगामी महत्त्वको कुरा पर्ने कुरामा। तपाईँ आफै होइन, अस्ति त्यो वर्षमान पुन भन्नेले भनेन सार्वजनिक अखबारमा, नेता भ्रष्ट होइन जनता भ्रष्ट छन्, पैसा नदिकन भोट दिँदैनन् भन्ने होइन। जनतालाई दिने पैसा कहाँबाट लिएर आयो? बोका किनेका छौ तिमीहरूले। त्यो चुनाव हुँदैछ, त्यस्ताले बनाएको यो नागरिकता विधेयक। यहाँले अत्यन्त महत्त्वपूर्ण गम्भीर विषय उठान गर्नुभयो, गम्भीर सवालहरू उठान गर्नुभयो। नागरिकता विधेयक भनेको वास्तवमा यो राष्ट्रियतासँग मात्र जोडिएको विषय होइन, यो त देशको सम्प्रभुतासँग जोडिएको विषय हो। यसमा आम नेपाली नागरिक गम्भीर हुन आवश्यक छ भनेर पनि भन्नुभयो। विश्वभरिबाट हेरिरहनुभएका नेपालीहरूको चासो, तपाईसँग एउटा प्रश्न हुनसक्छ, जिज्ञासा हुनसक्छ। जस्तै यो परिप्रेक्ष्यमा जसरी दोस्रो पटक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको छ, यो अवस्थामा राष्ट्रपतिसँग विशेष गरी कानुनकै कुरा होला, के छन् कानुनी अधिकारहरू, उहाँले कसरी अगाडि बढ्नुपर्छ, राष्ट्रपतिले त्यसमा जो कानुनविदहरूले आफ्नो तर्क राखेका छन्, सेना प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर के छ यी विषयहरूमा? अब फेरि पनि संविधानको धारा 113 को उपधारा 4 दोस्रो चोटि विधेयक आएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ। दोस्रो पटक विधेयक पारित भएर आएपछि गर्नै पर्छ। अब यही राष्ट्रपति हो जसले यो विधेयक यति कारणले पुनर्विचार गर्न योग्य छ भन्नुभयो र यो संविधानको धारा 113 को उपधारा 3 प्रयोग गरेर, अब त्यो राष्ट्रपतिले संविधानको धारा 113 को 3 प्रयोग गरेर पठाएको कागज, पठाएको विधेयक तपाईँ जस्ताको तस्तै फिर्ता पठाउनुहुन्छ भने अब तपाईँले संविधानको धारा 113 यो संसदले मान्नुपर्छ कि पर्दैन? संसद अनैतिक भयो कि भएन? 113 त मान्नु भएन तपाईँले, तपाईँले 113 मान्नु भएन र 4 बमोजिम जस्ताको तस्तै राष्ट्रपतित्व प्रमाणीकरण गर भन्नुभयो। अब हिजो मैले अन्यथा देखेको विधेयक आज मैले कसरी छाप लगाउँछु? राजनीति, नैतिकता, राष्ट्रियता, सम्प्रभुता। अब राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ, अघि मैले भने त्यो विधेयकमा छाप लगाउँदा राष्ट्रिय एकताको प्रवर्धन हुन्छ कि छाप नलगाउँदा एकताको प्रवर्धन हुन्छ? सबै कुरा त संविधानमा लेखेर सम्भव हुँदैन। र मैले विनम्रताका साथ सुरुमै निवेदन गरेँ, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमानलाई अक्षुण्ण राख्ने काम राष्ट्रपतिले गर्नुपर्छ। यो नागरिकता विधेयक प्रमाणीकरण गर्यो भने नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता माथि प्रश्न उठ्छ भने अब राष्ट्रपतिले संविधानको प्रस्तावना पालना गर्ने कि नगर्ने? अब फेरि अघि हामीले संविधानको धारा 267 को कुरा गऱ्यौँ, सेनाको वाला कुरा। त्यो राष्ट्रिय एकताको, अखण्डताको प्रवर्धन गर्ने कुरामा सेनाको सजगता, क्रियाशीलता आवश्यक छ कि छैन? र यही बेलामा प्रदीप धामीजी, म तपाईँलाई निवेदन गर्दैछु, यही समयमा भारतीय थल सेनाध्यक्ष किन आइरहेका छन्? नागरिकता विधेयक हेर्नु, अनि बुटोल र धरानमा गोर्खा भर्ती केन्द्र, अनि हेरौँ न हाम्रा दाजुभाइ, हाम्रा भाइ छोरा नाति पनातीहरू विदेशी सैन्यमा भर्ना गर्नका लागि तपाईँ क्याम्प राख्ने, भारतीय क्याम्प राख्ने, हाम्रो सम्प्रभुताको अर्थ के छ? अब मेरा युवा भाइहरू सेनामा, मेरा युवा बहिनी, नातिनी, छोरी जे होलान्, भर्खर बेलायतसँग तपाईँले श्रम सम्झौता गर्नुभयो, नर्सहरूलाई बेलायतमा 4 लाखमा जागिर दिने, पढे लेखेका जवान यी ठिटीहरू, मेरा बहिनी, नातिनी, केटीहरू, तरुणीहरू बेलायतमा, अलि पढे लेखेका सम्भ्रान्तहरू युरोप अमेरिकामा PR, अनि अलिकति यो घर जग्गा धितो राखेर भारी बोकेर अरबको खाडीमा भाँडा मोल्ने, मुलुक रित्तो पार्नुभयो। प्रदीप धामी कसलाई ल्याएर तपाईँ सम्प्रभुताको मालिक गर्दै हुनुहुन्छ? पारीबाट 1 अर्ब 19 करोडको जनसङ्ख्याको मान्छेलाई ल्याएर तपाईँ नागरिकता दिएर देश भर्दै हुनुहुन्छ। कसको छ देश? पीडा लाग्दैन तपाईँहरूलाई? तपाईँहरू पत्रकार मात्रै हो, तपाईँहरू नेपाली होइन, यो राष्ट्रियता होइन, यो सम्प्रभुता होइन, यो सबै सिनारियो हेर्दा यो ठगबन्धन नेपालको राष्ट्रिय सरकार त हो। यही पीडालाई बोध गरेर नै हामीले यो नागरिकता विधेयकको विषयमा हाम्रो तर्फबाट, हाम्रो क्षेत्र अधिकारबाट गर्न सक्ने कुराहरूलाई
उठान गरिरहेका छौँ, ठाउँ दिइरहेका छौँ, आम नेपाली नागरिकलाई सचेत गराइरहेका छौँ। यहाँले यो अहिलेको परिप्रेक्ष्यमा राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण रहन्छ र उहाँको क्षेत्र अधिकार के छ भन्ने सन्दर्भ पनि उठान गर्नुभयो। अब जो नेपाली जनताको कुराकानी गर्नुभयो नि, यो एउटा देशको सम्प्रभुतासँग जोडिएको विषय। यहाँहरू जस्तो केही मानिसहरू र सामाजिक सञ्जाल सोसल मिडियामा आम नेपाली नागरिकको आक्रोश छ। यो वास्तवमा देशद्रोही विधेयक नै हो, यसलाई कुनै पनि हालतमा अगाडि बढाउनु हुँदैन भनेर उहाँहरूको सोसल मिडियामा चाहिँ त्यो प्रकारको आक्रोश देखिन्छ। तर यो एउटा साँच्चै नै सम्प्रभुतासँग जोडिएको विषयमा चाहिँ थोरै औँलामा गन्ने मानिसहरू बाहेक प्राय चाहिँ यस्तो कार्यक्रममा सहभागी भएको देखिँदैन। यी सबै कुरा छर्लङ्गै हुँदाहुँदै आम नेपाली नागरिक किन कानमा तेल हालेर बसिरहेका छन्, किन सुतेर बसिरहेका छन्? के होला यसको कारण? मैले अघि पछि पनि भन्ने गरेको छु, यो राष्ट्र निर्माणमा तपाईँ हाम्रा पुर्खाहरूले आदि अनादि कालदेखि जे योगदान गर्नुभयो होला, अहिले यो अवस्थासम्म यो मुलुक आइपुग्दाखेरि तपाईँ हामीले राष्ट्र बचाउनको लागि कुन दिन के काम गर्यौँ? हामीलाई जसरी ब्रिटिस इन्डिया अथवा महात्मा गान्धीहरूले आन्दोलन गरे होला अथवा भारतबाट यिनीहरूले खेदाए होला, नेपाली जनताले आफ्नो देश बचाउनका लागि के काम गरे अहिलेसम्म? अघि पनि यो गोर्खा भर्ती केन्द्रको कुरा गर्दाखेरि 1947 मा यो त्रिपक्षीय सन्धि हुँदा पनि गोर्खाली सेनालाई हिन्दुत्वको विरुद्ध प्रयोग गर्न पाइँदैन भनेर त्यसको सन्धिमा दफा 5 मा पनि उल्लेख गरेर छ। हजुर हजुर। अहिले देश धर्मनिरपेक्ष कसको लागि बनाउनु हो? अनि यो राष्ट्र निर्माणमा हाम्रा सन्ततिले गरेको योगदानलाई हामीले सफलीभूत पार्नका लागि नेपाली जनताले चाहिँ के गरेका छन्? अब गर्ने बेला आयो तपाईँको देश। अहिले राष्ट्रिय परिचय पत्र बनाउँदा नेपालीले टोपी लाउनु नहुने अथवा केटी मान्छेले चुरा पोते सिन्दुर धागो लाउनु नहुने। 10 करोड बिहामा खर्च गर्नुस्, एक सुकाको सिन्दुर नहालिकन त त्यो आफ्नै दुलै त हुन्न, तर सिन्दुर पुछेर फोटो खिच्नुपर्छ। यो राष्ट्रियता दुख्दैन यी नेपालीलाई। यसै कारणले गर्दा आम सञ्चार मार्फत मेरो आम नेपाली जनतालाई विनम्रताका साथ निवेदन हो, यो राज्य प्रणाली, यो पात्र र यी प्रवृत्तिहरू र अहिले अग्निपथको कुरालाई लिएर भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे भोलि आउँदैछन् नेपाल। हजुर हजुर। भने अब नेपालको सम्प्रभुतालाई रक्षा गर्नका लागि नेपालीहरू जागरुक नहुने हो भने तपाईँको राष्ट्रियता अर्काले बचाइदिन्छ त? यसैले किन उठेनन् भन्नुको तात्पर्य तपाईँलाई हिजो सधैँभरि मस्तीले जीवन निर्वाह गरेको मान्छेलाई भोक लागेको थाहा हुँदैन नि, सधैँ जुत्ता लगाएको मान्छेलाई जुत्ता फाटेको पीडा थाहा हुन्छ, तर खुट्टामा काँडाले घोचेको पीडा थाहा हुँदैन। तर अब जुत्ता फुकालियो, टोपी फुकालियो, सिन्दुर फुकालियो, अनि रक्षाबन्धन गर्नका लागि विजय चौथाईवाले आउनुपर्छ। यहाँ नेपाली जनता छैन। त्यो गठबन्धन, त्यो सरकार, त्यसले ल्याएको विधेयक। अनि अहिले निर्वाचनको टाइममा ककसको ठगबन्धनमा को बस्ने र को जित्ने र हार्ने सम्पत्तिको लेनदेन र हिसाब किताब नेपाली जनताले अब नेपालको सम्प्रभुताको रक्षाका लागि तयार हुनुपर्छ। हस्, आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण विचार, यो देशको सम्प्रभुतासँग जोडिएको विषयलाई बडो गम्भीरताका साथ प्रष्टसँगले राखिदिनु भयो। यहाँप्रति अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।